नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। कोशी प्रदेशका मुख्यमन्त्रीले लिएको विश्वासको मत, संविधान प्रतिकूल रहेको सर्वोच्चको ठहर। कोशी प्रदेश सरकारलाई दीर्घकालीन महत्त्वको निर्णय नगर्न अन्तरिम आदेश। संसद विकास कोषको रकम खर्च नगर्न सर्वोच्चले दिएको आदेशप्रति सांसदहरूको असहमति। प्रतिनिधि सभाको बैठकमा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। सुन तस्करी प्रकरणको निष्पक्ष छानबिनमा सरकार डराएको एमाले अध्यक्ष ओलीको भनाई। समातिएको सुनको तौल घट्नु शंकास्पद भएको दावी। गौरा पर्व अन्तर्गत आज उजेली गौरा मनाइँदै गौरा पर्वलाई आगामी वर्षदेखि राष्ट्रिय पर्वको रूपमा मनाउने प्रधानमन्त्रीको घोषणा। ब्रिक्समा 6 नयाँ सदस्य थपिए। ब्रिक्सका सदस्य र शिखर सम्मेलनमा सहभागी सबै राष्ट्रले बहुध्रुवीय विश्वको सुदृढीकरणमा योगदान गर्न सक्ने भारतीय प्रधानमन्त्रीको भनाई। र महिला विश्वकप विजेता स्पेनी खेलाडीलाई दुर्व्यवहार गरेको आरोपमा स्पेन फुटबलका अध्यक्ष विरुद्ध फिफाको अनुशासन कारबाही। स्पेन फुटबलले पनि बोलायो आकस्मिक बैठक। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्राप्त गरेको विश्वासको मत नेपालको संविधान, संसदीय अभ्यास, संवैधानिक नैतिकता र अदालतबाट प्रतिपादित सिद्धान्त प्रतिकूल रहेको उल्लेख गर्दै अन्तरिम आदेश गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले आज यस्तो आदेश गरेको हो। विश्वासको मत प्राप्त गरेको भनी अध्यक्षता गर्ने सदस्यले दिएको मत समेत गणना गरी मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत प्राप्त गर्नुभएको भनी घोषणा गरिएको कार्य नेपालको संविधानको धारा 168, 2 र 4 तथा धारा 186 संसदीय अभ्यास, संवैधानिक नैतिकता लगायतका यस अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूल रहेको देखिन आएको आदेशमा भनिएको छ। अतः मुख्यमन्त्री थापाले संविधान सम्मत रूपमा विश्वासको मत प्राप्त गरेको भनी मान्न मिल्ने अवस्था नदेखिएकाले निजको नेतृत्वमा गठित प्रदेश सरकारबाट प्रस्तुत निवेदन उपरको सुनवाई टुङ्गो नलागेसम्म दीर्घकालीन असर पर्ने प्रकृतिका साथै नीतिगत प्रकृतिका निर्णय नगर्नु नगराउनु, अदालतले विवादित विषयको छिटो छरितो रूपमा निर्णय गर्न पूर्ण सुनवाईका लागि यही भदौ 15 गते शुक्रबार पेशी तोकी अग्राधिकार दिएको छ। मुख्यमन्त्री थापाले यही भदौ 4 गते लिएको विश्वासको मत असंवैधानिक भएको उल्लेख गर्दै नेकपा एमालेका कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले रिट निवेदन दायर गर्नुभएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सर्वोच्च अदालतले दिएको आदेश पालना गर्नु सबैको कर्तव्य भएको बताउनु भएको छ। सर्वोच्चको आदेशपछि नेपाल टेलिभिजनसँग कुराकानी गर्दै मुख्यमन्त्री थापाले कोशी प्रदेशमा देखिएको राजनैतिक अस्थिरता अन्त्यका लागि प्रदेशसभामा रहेका सबै राजनैतिक दलहरूबीच सहमति, सहकार्य र एकताको भावना आवश्यक रहेको बताउनुभयो। कोशी प्रदेशमा बजेट शून्यताको स्थिति आउने निश्चित भएकाले यसका लागि राजनैतिक दलहरूबीच सहमति गर्नुपर्ने उहाँको भनाइ छ। आफूहरूले भदौ 9 गते अध्यादेशबाट बजेट ल्याउने तयारी गरेको भए पनि अदालतको अन्तरिम आदेशले रोक्न बाध्य भएको उहाँले जानकारी दिनुभयो। एउटै मात्र विकल्प छ जो मैले पटक पटक भन्दै आइराखेको छु कि यो प्रदेशमा, यो प्रदेशभित्र, यो प्रदेश कोशी प्रदेशको सभाभित्र जति हामी राजनीतिक दलहरू छौँ, यी राजनीतिक दलहरू बीचको सहमति, सहकार्य, एकताबाट नै अब यो अवस्थालाई हामीले चाहिँ चिरेर अगाडि जान सक्छौँ। यहाँको राजनीतिक अस्थिरता, स्थिरतालाई हामीले चाहिँ दिगोपनमा लिएर जान सक्छौँ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, हामी कोशी प्रदेश सभाभित्र रहेका सबै राजनीतिक दलहरूमा हामी संवाद गरेर सहमतिबाट सहकार्य गरेर चाहिँ सहमति सरकार निर्माण गरेर चाहिँ अब अगाडि जानुको विकल्प छैन। मुख्यमन्त्री थापाले आफूहरूसँग अहिले पनि प्रदेशसभाको बहुमत अर्थात् 47 जना सांसदहरू रहेको उल्लेख गर्नुहुँदै यस्तो बताउनु भएको हो। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारलाई दीर्घकालीन प्रभाव पर्ने निर्णय नगर्न आदेश दिएपछि प्रदेश सरकारले के कसरी बजेट ल्याउँछ भन्ने विषयमा थप अन्यल उत्पन्न भएको छ। प्रदेश सरकारमा भाद्र 10 गते भित्र प्रतिस्थापन विधेयक वा अध्यादेशबाट बजेट नआए बजेट शून्यताको स्थिति आउने अवस्था रहेको छ। राजनीतिक दलहरूबीच सत्ता हत्याउने खेलका कारण कोशी प्रदेशमा बजेट विहीनताको अवस्था सिर्जना भएको छ।
भाद्र 10 गतेभित्र प्रदेश प्रमुखले अध्यादेश वा प्रतिस्थापन विधेयक प्रमाणीकरण नगरे कोशी प्रदेशमा बजेट होलिडे हुने निश्चित छ। कोशी प्रदेश सरकारले बजेट बिन्ताको स्थिति आउन नदिन अध्यादेशबाट बजेट ल्याउने तयारी गरेको नेपाली कांग्रेस कोशीका संसदीय दलका उपनेता हिमाल कार्कीले जानकारी दिनुभयो। उहाँले भाद्र 4 गते उद्धव थापा नेतृत्वको सरकारले विश्वासको मत पाएकोले अध्यादेशबाट बजेट ल्याउने तयारी गरेको बताउनुभयो। मुद्दा पर्नु अर्कै ढङ्गको कुरा हो। हामी चाहिँ संविधान सम्मत छौँ, हामी बहुमतमा छौँ। प्रदेश सभाले विश्वासको मत दिएको अवस्था छ। अब अदालतको व्याख्या भनेको पछिको कुरा हुन्। अहिले हामी बहुमत प्राप्त सरकारको नेतृत्व गरिरहनु भएको छ अहिलेको उद्धव थापाजीले। यसैलाई टेकेर हामी चाहिँ नयाँ बजेट ल्याउँछौँ। प्रदेश सरकारले अध्यादेशबाट बजेट ल्याउनकै लागि प्रदेश सभाको चालु तेस्रो अधिवेशन बुधबार रातिदेखि अन्त्य गर्न सिफारिस गरेको थियो। कोशी प्रदेश सरकार विरुद्ध सर्वोच्च अदालतमा वैधानिकताको प्रश्नसहित मुद्दा परेकाले असंवैधानिक प्रदेश सरकारले अध्यादेशबाट बजेट ल्याउन नमिल्ने नेकपा एमाले कोशी संसदीय दलकी सचेतक सिर्जना राईले जानकारी दिनुभयो। पहिला चाहिँ बजेट तुरुन्तै कार्यान्वयन गर्नुपर्छ, किनभने यो आर्थिक वर्ष सुरु भइसकेको अवस्था छ। आर्थिक वर्ष सुरु भइसकेको अवस्थामा सबै तयारी अब सरकार पक्षले पनि गरिसकेको अवस्था र कर्मचारीहरूले पनि सबै हिसाबले अब कार्यान्वयन गर्नुपर्छ भनेर तल हामीले सर्कुलर गरिसकेको अवस्थामा त्यो चाहिँ हुनुपर्छ, कार्यान्वयन गराउनुपर्छ र बजेटलाई पहिला हामीले पारित गरिसके पछाडि मात्रै नयाँ ढङ्गले अरू कोर्स सुरु गर्नुपर्छ भनेका थियौँ। त्यो प्रस्ताव गरेको हो। उद्धव थापा नेतृत्वको गठबन्धनको सरकारले हिक्मत कार्की नेतृत्वको सरकारले ल्याएको अध्यादेशको बजेट फिर्ता लिएर अर्को अध्यादेश बजेट ल्याउने तयारी गरेको छ। यसका लागि बजेटमा नयाँ योजनाहरू समावेश गर्न प्रदेश सांसदहरूसँग योजना माग पनि गरेको बताइएको छ। अहिले कोशी प्रदेशलाई बजेट शून्यतामा जान नदिन राजनीतिक दलहरूबीच सहमति र सहकार्य हुनुपर्नेमा सत्ताबाट हटाउने र बनाउने खेलले झन दूरी बढाएको छ। मोहन मानन्जर, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर। प्रतिनिधि सभाको आजको बैठकको सुन्ने समयमा सांसदहरूले सर्वोच्च अदालतले बुधबार गरेको संसद विकास कोषको रकम खर्चमा रोक लगाएको आदेशमा आपत्ति प्रकट गर्नुभएको छ। बैठकको विशेष समयमा बोल्दै सांसदहरूले सर्वोच्च अदालतले बुधबार गरेको संसद विकासको रकम खर्चमा रोक लगाएको आदेशका सम्बन्धमा सो निर्णय शक्ति पृथकीकरणको मान्यता विपरीत रहेको आभास भएको बताउनुभयो। बैठकमा यही भदौ 3 गते भक्तपुरको बाल सुधार गृहमा भएको घटनाका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराउँदै घटनाका दोषीलाई कारबाही गर्न माग गर्नुभएको छ। उहाँहरूले बाल सुधार गृहभित्रै भएको कमल बस्नेतको निधनका सम्बन्धमा सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्नुभएको हो। बैठकमा सांसद दुर्लभ थापा छेत्री लगायतका सांसदले बस्नेतको निधन र त्यसपछि भएको घटनाका सम्बन्धमा सम्बन्धित निकायलाई सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न र निधन भएका बालकको परिवारलाई उचित क्षतिपूर्ति दिन माग गर्नुभयो। यसैगरी सांसदहरूले टिकापुर घटनाको लामो समय भए पनि सो घटनाका केही निर्दोष व्यक्ति अझै पनि लुकेर बस्नु परेको जनाउँदै त्यसका लागि सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गर्नुभयो। त्यसैगरी सांसदहरूले बाढी पहिरोले बाटाहरू अवरुद्ध भएको, लम्की स्किनको प्रकोप भयावह फैलिएको, वन्यजन्तुले बालीनाली सखाप गरेको लगायतका सवालमा समाधानका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणको छानबिनका लागि सरकार डराएका कारण 1 महिनापछि मात्रै उच्च स्तरीय छानबिन आयोग गठनमा सहमति भएको बताउनु भएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको भक्तपुर जिल्ला भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 1 क्विन्टल भनेको सुन टक्सारमा आउँदा 60 किलोमा झर्नु शंकास्पद रहेको पनि उहाँले बताउनुभयो। हिजो हामीले एउटा आयोग बनायौँ, उच्च स्तरीय आयोग बनाउने निर्णय गर्यौँ। त्यसले 1 महिनापछि मात्रै काम थाल्छ। त्योभन्दा अगाडि काम थाल्दा सत्तापक्ष डरायो। यो मजाक गरिरहन, यो भ्रष्टाचारको यस्तो खालको यस कुरालाई लुकाउनका लागि गिरिबन्धु टी एस्टेट झापामा छ, त्यसमा खायो केपीओलीले। अध्यक्ष ओलीले अहिलेका विभिन्न प्रकरणहरूलाई ढाकछोप गर्न झापाको गिरिबन्धु टी स्टेटको जग्गाको विषयलाई उचालेको आरोप पनि उहाँले लगाउनु भयो। विभिन्न कारणले रिक्त रहेका प्रदेश र स्थानीयताका स्थानहरूमा उपनिर्वाचन गर्न निर्वाचन आयोगले परामर्श सुरु गरेको छ। प्रदेश सभा र स्थानीय तह गरी खाली भएका 20 स्थानमा उपनिर्वाचन गर्ने गरी आयोगले परामर्श थालेको हो।
19 स्थानीय तह र 1 प्रदेश सभा सदस्यको पद हाल रिक्त छ। त्यसमध्ये मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12 र बर्दियाको ठाकुरबाबा नगरपालिका 4 का वडाध्यक्ष जिल्ला समन्वय समितिका प्रमुखमा निर्वाचित भए भने अन्य 16 वटा वडाका अध्यक्षको निधन भएपछि ती स्थानहरूमा पद रिक्त भएको हो। निर्वाचन आयोगका अनुसार बझाङको प्रदेश सभा 1 का प्रदेश सभा सदस्य, कैलालीको जिल्ला समन्वय समितिका प्रमुख, दैलेखको महाबु गाउँपालिकाका प्रमुख र दोलखाको गौरीशंकर गाउँपालिकाका उपाध्यक्षको पद पनि रिक्त छ। निर्वाचित जनप्रतिनिधिहरूको निधन भएपछि रिक्त रहेका यी स्थानमा निर्वाचन गर्ने विषयमा निर्वाचन आयोगले सरकारसँग परामर्श सुरु गरेको आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताउनुभयो। दुवै तहको निर्वाचनमा आयोग र सरकार बीच एउटा कोअर्डिनेसन गरेर जानुपर्ने हुन्छ। स्रोत साधनको कुराहरू हुन्छ, शान्ति सुरक्षाहरूको कुरा हुन्छ। त्यसो भएनाले सरकारसँग आयोगले एक खालको प्रारम्भिक छलफल सुरु गरिसकेका छ। माननीय प्रमुख निर्वाचन आयुक्तज्यूले माननीय उपप्रधानमन्त्रीज्यूसँग भेटघाट गरेर यो विषय बताइसक्नु भएको छ र अब योभन्दा माथिल्लो तहमा पनि छलफल गरेर अब यसमा टुङ्गो लाग्ला। संविधानमा प्रदेश सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको पद रिक्त भएमा जुन प्रणालीबाट निर्वाचित भएको हो सोही प्रणालीबाट निर्वाचन गर्नुपर्ने उल्लेख छ। त्यस्तै स्थानीय तहको हकमा प्रमुख र उपप्रमुखको पदावधि 1 वर्षभन्दा बढी बाँकी भएमा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनबाट गर्ने व्यवस्था रहेको छ। यसरी हुने उपनिर्वाचनका लागि स्थानीय तहको हकमा निर्वाचन आयोगको परामर्शमा सरकारले मिति तोक्नुपर्ने व्यवस्था छ। प्रदेश सभाको उपनिर्वाचनको मिति भने सरकारसँगको परामर्शमा निर्वाचन आयोग आफैले तोक्ने व्यवस्था छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। विश्रामपछि समाचारमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेशमा गौरा पर्व धुमधामका साथ मनाइएको छ। पर्वको चौथो दिन आज अष्टमीमा अठवालीका रूपमा मनाउँदै बिरुडाले गौराको पूजा गरेर महिलाहरूले विभिन्न गीत अर्थात् फागहरू गाएर गौरा मनाइएको हो। सिमेली जनताको आस्था र एकताको महान चाड गौरा पर्व सुदूरपश्चिमभरि धुमधामका साथ मनाइँदैछ। आज अठवाली अर्थात् गौरा पर्वको प्रमुख दिन हो। गौराको पहिलो दिन गत, मास, केरो, गहुँ र गुराँस पञ्चान्न भिजाउने गरिन्छ, जसलाई बिरुडा भिजाउने भनिन्छ भने गौराको पहिलो दिनलाई बिरुडा पञ्चमी भनेर भन्ने गरिन्छ। दोस्रो दिन नजिकको धारा पथेरामा लगेर बिरुडा धुने चलन रहेको छ। तेस्रो दिन धानको खेतबाट सौबाट बनेको गौराको प्रतिमा बनाएर भित्र्याउने चलन रहेको छ। चौथो दिन अष्टमीको दिनलाई भने गौराको प्रमुख दिनको रूपमा मान्ने गरिन्छ। यो दिनलाई अठवाली भनेर भन्ने गरिन्छ। अठवालीमा बिरुडाले गौराको पूजन गर्दै महिलाहरूले विभिन्न गीतहरू गाएर अर्थात् फागहरू गाएर गौरा नचाउने रमाइलो गर्ने गर्छन्। फल फट्काउने पनि यसको अर्को विशेषता हो। अठवालीको दिनमा महिलाहरूले पुरुषले जनै फेरे चाहिँ दुविधाको फेर्ने चलन रहेको छ भने बिरुडाले मान्यजन र आफन्तहरूलाई पूजा गर्नुका साथै बेलुकी पक्क बिरुडा भुटेर खाने चलन रहेको छ। गौराको समयमा महिलाहरूले निराहार व्रत बसेर हरेक दिन पूजाआजा गर्ने गर्दछन्। सत्ययुगमा पार्वतीले व्रत बसेर शिव प्राप्त गरेको मान्यताका आधारमा महिलाहरूले आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने गरेका छन्। गौराको इतिहास हेर्दा 15औं शताब्दीदेखि नै मानसखण्ड क्षेत्रमा गौरा मनाउँदै आएको देखिन्छ। बौद्धिक कालमा अम्बिका र श्रीदेवीको प्रतीकका रूपमा र पौराणिक कालमा पार्वती गौरा महेश्वरको प्रतीकको रूपमा मनाउँदै आएको जानकारहरूको भनाइ रहेको छ। गौरा पर्व मूल पर्वको रूपमा रहेको भन्दै यसले संस्कृति संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जानकारहरूको भनाइ रहेको छ। गौराको पूजन गर्नाले धनलाभ, पुत्रलाभसँगै अन्नधनले मानिस सम्पन्न हुने धार्मिक विश्वास रहेको छ। गौरा संस्कृति संरक्षण र परम्पराको हिसाबले पनि आफूहरूले मनाउँदै आएको गौराका सहभागीहरूको भनाइ रहेको छ। हाम्रो सबैको घर घरमा रक्षा गर अनि हामीलाई पनि राम्रोबाट नराम्रो जो कुबाटा हिँड्नु पर्छ कुबाटा हिँड्नेलाई फर्काएर राम्रो बाटो ल्याउनु यो हाम्रो पहिलादेखि चलायो रीत हो। मेरो धन दिन्छ, अपुतलाई पुत दिन्छ। हाम्रो हिन्दू धर्मलाई चाहिँ कसरी अगाडि बढाउने यसको चाहिँ मेन महत्त्व चाहिँ गौरा संस्कृति संरक्षण र परम्पराको हिसाबले पनि आफूहरूले मनाउँदै आएको गौराका सहभागीहरूको भनाइ रहेको छ। गौरामा ढुस्को, धुमारी,
ठाडो खेल, देउडा खेल लगायतका मनोरञ्जनात्मक कार्यक्रमहरू पनि हुने गरेका छन्। सुदूरपश्चिमसँगै भारतको कुम्भगढा र कर्णाली प्रदेशका केही क्षेत्रहरूमा गौरव मनाउने गरिएको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले गौरा पर्वलाई आगामी वर्षदेखि राष्ट्रिय पर्वको रूपमा मनाउने घोषणा गर्नुभएको छ। साथै गौरा पर्वको तिथि किटान भए सरकारका तर्फबाट सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन पहल गर्ने पनि प्रधानमन्त्रीले बताउनुभयो। गौरा पर्वको अवसरमा काठमाडौँको टुडेखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले आफू सुदूरपश्चिमका जनताको विकास नभई मुलुकको समृद्धि सम्भव छैन भन्ने विषयमा प्रष्ट रहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले सुदूरपश्चिमको शिक्षा क्षेत्रलाई अघि बढाउने आफूले विगतदेखि नै पहल गर्दै आएको बताउनु भएको थियो। बैठकमा यो कुरा चलेको छ र हामीले यसलाई सकारात्मक मात्रै होइन, सुदूरपश्चिमका जनताको भावनालाई कदर गरेर जानुपर्छ भन्ने कुरामा हामी प्रष्ट गरेका छौं र आजको यो मञ्चबाट सबभन्दा पहिला म गौरा पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्ने निर्णय लिएर मन्त्रीसभा जाने म घोषणा गर्न चाहन्छु। प्रधानमन्त्रीसँगै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने अधिकांश नेताहरू एकै मञ्चमा देउडा पनि खेल्नु भएको थियो। अहिले वास्तवमा सुदूरपश्चिम भित्र मात्रै होइन, मध्यपश्चिम कर्णाली प्रदेश भित्र मात्रै होइन कि काठमाडौँको प्राङ्गणमा पनि, खुला चौरमा पनि त्यतिकै उत्सवको आयोजन भएको छ, उत्सव छाएको छ र आउँदा दिनमा यसलाई राष्ट्रियकरण गर्दै राष्ट्रिय विधा पनि हामीले दिएर यो संस्थालाई यो पर्वलाई हरेक नेपालीको पर्वको रूपमा विकसित गरेर लैजानेछौँ। यो देशभरि नै देउडा र गौरा पर्व अत्यन्तै पपुलर भएको छ। जहाँसम्म राष्ट्रिय विधाको कुरा छ, यो राष्ट्रिय विधाका सम्बन्धमा केही अप्ठ्याराहरू छन्। मलगाउँ माझको साना गाउँ छमक सको गाना गाउँ भेनाजु छमक संस्कृति गाना गाउँ भेनाजु छमक संस्कृति गाना गाउँ भेनाजु छमक संस्कृति गाना गाउँ भेनाजु। गौरा पर्वपछि अब सिंहदरबारको प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पबाट क्षतिग्रस्त बनेको सिंहदरबारको पश्चिमतर्फको भवनको निरीक्षण गर्नुभएको छ। आज दिउँसो उहाँले निर्माणमा संलग्न कम्पनीसँग छलफल गर्दै पुनर्निर्माण सम्पन्न पश्चात देखिने बाहिरी र भित्री कक्षको 3D एनिमेसनको अवलोकन पनि गर्नुभयो। अनुगमनका क्रममा प्रधानमन्त्रीले इन्जिनियर, प्राविधिक र पुनर्निर्माण कार्यमा संलग्न सबैलाई धन्यवाद पनि दिनुभयो। सरकारले सुर्खेतको चिङ्गा गाउँपालिकामा रहेको 9 रोपनी जग्गा सोही ठाउँमा निर्माण हुने 15 शय्याको आधारभूत अस्पताल निर्माणका लागि उपयोग गर्न दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले जग्गा उपलब्ध गराउने लगायत विभिन्न नियमावलीहरू पनि पारित गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो जानकारी दिनुभएको हो। मन्त्री परिषद बैठकले विभिन्न आयोजनाहरू सम्पन्न गर्नका लागि आवश्यक कर्मचारीहरूको अस्थायी दरबन्दीहरू पनि स्वीकृत गरेको उहाँले जानकारी दिनुभयो। जिल्ला साबिक अवलचिङ गाविस वार्ड नम्बर 4 को 9 रोपनी जग्गा चिङ्गाड गाउँपालिका वार्ड नम्बर 5 मा निर्माण हुने 15 शय्याको आधारभूत अस्पताल निर्माणार्थ चिङ्गाड गाउँपालिकालाई उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। यसैगरी मन्त्री परिषद बैठकले सरकारले गीत संगीतको माध्यमबाट राष्ट्रलाई पुर्याएको योगदानको कदर गर्दै जुठबहादुर टुहुरे खड्गी जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय पनि गरेको छ।
महिला पत्रकारहरूमाथि अनलाइन हिंसा हुने गरेको एक अध्ययनले देखाएको छ। मिडिया एडभोकेसी ग्रुप म्यागले आयोजना गरेको अन्तर्क्रियामा सो तथ्य सार्वजनिक गरिएको हो। 4 महिनाको अवधिमा गरेको अध्ययनमा सहभागी 88% भन्दा बढी महिलाले हिंसा भोगेको बताएका छन्। महिला पत्रकारमाथि अनलाइन हिंसाका सम्बन्धमा गरिएको सो अध्ययनबाट 53% महिला पत्रकारले पेसासँग सम्बन्धित हिंसा भोगेको बताएका छन्। साथै अध्ययनले सबैभन्दा बढी हिंसा फेसबुक मेसेन्जरबाट हुने गरेको देखाएको छ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अनलाइनबाट हुने अपराध नियन्त्रणका लागि नियमन आवश्यक भएको बताउनुभयो। केन्द्रित गरेर हामी साइबर शिक्षाका के गर्न हुन्छ के गर्न हुन्न अनि के भएपछि के हुन्छ कानुनी कुराहरू के छ, सबै कुराहरू पनि हामीले हाम्रो एउटा सामाजिक मर्यादा पनि त हुँदो रहेछ हैन। कुनै अमेरिकामा बोल्ने त्यही कुराले उसको सामाजिक प्रतिष्ठा गुम्दैन होला, नेपालमा बोल्ने त्यही कुराले सामाजिक प्रतिष्ठा गुम्छ त फेरि। अब हाम्रो आफ्नो कल्चर छ, आफ्नो एउटा सभ्यता छ, त्यो सभ्यताको कुरा पनि हाम्रोमा आउने भए त्यसकारणले यी सबै कुराहरूलाई लिएर साइबर शिक्षाको एउटा विगरस्टी कार्यक्रमहरू चलाउनु पर्छ जस्तो लाग्छ। कार्यक्रममा म्यागका कार्यकारी निर्देशक बबिता बस्नेत तथा सूचना प्रविधि विज्ञ एवं नेपाल प्रहरीका पूर्व डीआईजी राजीव सुब्बाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीले माघ 14 देखि 18 गतेसम्म पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। ललितपुरमा सम्पन्न पार्टीको केन्द्रीय समितिको बैठकले माघमा पार्टीको राष्ट्रिय महाधिवेशन आयोजना गर्ने निर्णय गरेको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकले मङ्सिरसम्म कमिटी नभएका पालिका र वडाहरूमा कमिटी गठन गर्ने र सबै कमिटीहरूले सदस्यताको विवरण सङ्कलन गर्ने, महाधिवेशनलाई केन्द्रित गरी भदौ मसान्तसम्म संगठन र प्रचारको योजना बनाएर कार्यान्वयन गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन सुझावसहित सर्वसम्मतिले पारित गरिएको पनि प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयहरूमा विभिन्न 19 बुँदे प्रस्ताव पारित गरेको छ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले अघि बढाएको अवैध संरचना हटाउने कार्य प्रशंसा योग्य भए पनि खाली गराइएका स्थानको व्यवस्थापन फितल हुँदा भने महानगर आलोचित बन्दै आएको छ। महानगरले काठमाडौँका विभिन्न स्थानमा खुल्ला गराएका खोला वरपर सवारी साधनको ओहो दोहोर त परे जाओ, सर्वसाधारणलाई आफ्नै घर जान समेत मुस्किल छ। यो दृश्य काठमाडौँ कपन स्थित खहरे खोलाको हो। यो खोलामाथि अवैध रूपमा बनेका संरचनाहरू गत हप्ता मात्रै महानगरले भत्काइदिएको थियो। खोलालाई खोलाकै स्वरूपमा बग्न दिनुपर्छ भन्दै महानगरले यी संरचनाहरू हटाइदिएको थियो। महानगरपालिकाले अवैध संरचना त भत्कायो नै, तर भत्काउँदा निस्किएका कंक्रिट, लेदो, ढुङ्गा माटो सहित खुल्ला छाडिएका ढलको उचित व्यवस्थापन हुन नसक्दा अहिले बस्तीको परसम्म दुर्गन्ध फैलिएको छ। वर्षात र गर्मीयाममा फैलिएको दुर्गन्धले महामारी जन्य रोग फैलाउने चिन्ता पनि उत्तिकै छ। सर्वसाधारणलाई आवत-जावतमै समस्या छ। अझ दुःखदायी कुरा त उनीहरूलाई आफ्नै घरमा समेत पस्न मुस्किल छ। घरै अब अर्को यस्तो एक दुईवटा साथी दिनु भला आयो भने घरै आउने स्थिति छ। यो चाहिँ राम्रो होइन। हाम्रो यो घर हामीले पनि अब दुःख सुख गरेर कति गरेर बनाएको एउटा घर छ, यही पनि घरै नै लड्ने स्थिति अथवा उ गर्ने भएपछि यो कसरी हामीले सहने होला र महानगरले के गर्न खोजे होला हामीले बुझे पनि छैन। बिना योजना यो गर्छु नबनिकन सिधै आएर ढल निकालिदिएर बिजोग बनाइदिनु त भएन नि। चाँडोभन्दा चाँडो हाम्रो व्यवस्थापन गरिदिनु पर्यो। मेरो नानी बाबुलाई स्कुल जान नि बिहान एकदम गाह्रो भएर मैले हिलो बाटो लिएर 10 बजीसम्म मैले स्कुल पुर्याउन सकेको थिइनँ। ठ्याक्क यो मान्छे नि झन्डै गएन त्यहाँबाट भन्ने थाहा पाएर अब नगद किन भत्किसक्यो, यसलाई व्यवस्थित चाँडोभन्दा चाँडो गर्नु पर्यो। चिन्तित छन्। बजार व्यवसाय गर्नेदेखि लगायत सम्पूर्ण यहाँमा जो खोलाको किनारामा बस्ने, जुन खोलाको भनिन्छ यसलाई दुवैपट्टिको किनारामा बस्ने मान्छेहरूको समस्या नबुझिकन एक्कासी बिना सूचना बिना विचारले एउटा बिना प्लानले आए जस्तो हामीलाई लागेको छ। अन्य सँगसँगै बाटो निर्माणको काम गर्दै भएदेखि जनताले सुख पाउँथ्यो भन्ने हो होइन। महानगरले अब जुन ढङ्गले गरेको छ त्यो चाहिँ अब सर्वसाधारण जनताहरूलाई सोधेर बुझेर
गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेछ नि। भएदेखि चाहिँ अलि राम्रो र यहाँ कपनवासी सरस्वती नगरवासीहरूलाई अलि छिटै नै राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँलाई चाहिँ हामी सकेसम्म छिटै नै व्यवस्था गरिदिनु भन्ने अनुरोध गर्दछु। महानगरको कार्य प्रशंसायोग्य भए पनि खाली गराएका क्षेत्र ओरपर बस्ने सर्वसाधारणलाई प्रत्यक्ष असर पुग्ने विषयमा तत्काल काम नहुँदा भने महानगरको आलोचना गर्नु परेको स्थानीय बताउँछन्। बुढानीलकण्ठ नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 10 का वडा अध्यक्ष नमराज भट्टराई महानगरसँग यस विषयमा छलफल तथा समन्वय गर्न खोज्दा कुनै चासो नदिएको बताउनुहुन्छ। समन्वय गर्ने निकायले चाहिँ अब उपत्यका विकास प्राधिकरणसँग हामी गुहारिरहेका छौँ। उपत्यका विकास यो प्रोजेक्टमा अझ बढी इनिसिएसन चाहिँ उपत्यका विकास प्राधिकरणले वर्षौँदेखि काम गरिरहेको हुनाले उपत्यका विकास प्राधिकरणकै ध्यान जाओस् भन्ने हाम्रो मुख्य ध्येय छ। हामी उहाँलाई ध्यान आकर्षण गरेका छौँ र काठमाडौँ महानगरपालिकामा हिजो जे कमिटमेन्ट गरेको छ नागरिकलाई आक्रान्त नागरिकको जनजीवनलाई सहजीकरण गर्ने बाटोमा तुरुन्तै यथाशक्य रूपमा चाहिँ छिटोभन्दा छिटो चाहिँ हाम्रो हिजो हामीसँग के कमिटमेन्ट गर्नुपर्छ त्यो कुरा गरिदिनु चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। यता महानगरले भने चाँडै नै त्यहाँका समस्याहरू हल गर्नतर्फ लागेको प्रतिक्रिया दिएको छ। महानगर वडा नम्बर 10 का वडा अध्यक्ष विमल कुमार होडाका अनुसार कपन स्थित 2वटा बेली ब्रिज र 2वटा पुल बनाउने कार्य चाँडै नै अघि बढ्ने जानकारी दिनुभयो। रात दिन काम गरेर त्यो कामलाई चाहिँ हामी सकेसम्म पिस नै गर्ने अवस्थामा ल्याउने हाम्रो प्रयास छ र बेली ब्रिज पनि त्यसरी नै हामी राखेर एकातिरको पहिला हामीले बन्द गर्छौँ, बेली ब्रिज फिल गर्छौँ, त्यसपछि त्यहाँ एकातिर चाहिँ हामीले कजवेबाट पनि जान सकिन्छ र त्यसरी बाटो अवरोध अहिले छैन, अहिले पनि छैन। बाटो मोटरको बाटो अवरोध छैन, हिँड्ने बाटो चाहिँ अलि असुविधा किनभने हिलो त्यहाँ खनेको अवस्थामा चाहिँ हुने नै भयो। महानगरले सुरु गरेको अभियानमा कफनसँगै सामाखुसी क्षेत्र, जय नेपाल क्षेत्र लगायतमा पनि समस्या उस्तै छ। गत वर्ष जय नेपाल हल परिसरमा खनेर टुकुचा खोला निकालेको क्षेत्रमा अहिले बाटो नै भासिने अवस्था छ। यस्ता समस्याहरूको निराकरणतर्फ पनि ध्यान केन्द्रित गर्दै काठमाडौँ महानगर जिम्मेवारपूर्वक आफ्नो दायित्व निर्वाहमा पनि अग्रसर हुनुपर्ने सर्वसाधारण बताउँछन्। शहर सुन्दर र सफा राख्ने चाहना कसैको दुविधा नहोला, तर व्यवस्थितको बहानामा यो अव्यवस्थित कहिलेसम्म भन्ने प्रश्न यहाँका सर्वसाधारणले गरिरहेका छन्। क्यामेरामा प्रद्युम्न ढुङ्गिलको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। बागमती प्रदेशभित्र गुड्ने सार्वजनिक सवारी साधनको भाडा समायोजन गरिएको छ। बागमती प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्रालयले आज प्रदेश राजपत्रमा सूचना प्रकाशित गर्दै प्रदेश सरकारको यही भदौ 4 गतेको निर्णय अनुसार प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा समायोजन गरेको जनाएको छ। सूचना अनुसार काठमाडौँ उपत्यकाभित्र सञ्चालनमा रहेका सार्वजनिक सवारीमा 5 किलोमिटरसम्मको भाडामा 1 रुपियाँ बढाएर 19 रुपियाँ पुर्याइएको छ। यसैगरी उपत्यकामा 10 किलोमिटरसम्म 26, 15 किलोमिटरसम्म 31, 20 किलोमिटरसम्म 35 र 20 किलोमिटर भन्दा माथिको दूरीमा 40 रुपियाँ भाडा दर कायम गरिएको छ। ट्याक्सीको भाडा पनि बढेर सुरु फ्याग डाउनको 52 रुपियाँ र प्रति 200 मिटरको भाडा 10 रुपियाँ 34 पैसा भएको छ। उपत्यका बाहेकको स्थानमा सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधनको भाडा पनि 5.5 रुपियाँले बढेको छ भने मालवाहक सवारी साधनको पनि भाडा बढेको छ। अब तेह्रथुमको प्रसङ्ग। तेह्रथुमको दोस्रो शहरको रूपमा विकास भइरहेको जिरी खिम्ती बजारमा अव्यवस्थित सवारी पार्किङले समस्या बढाएको छ। बजारको मुख्य चोक र त्यसको दायाँ बायाँ अव्यवस्थित रूपमा सवारी पार्किङ गरिँदा सडक साँघुरो हुनुका साथै ट्राफिक जामको समस्या बढिरहेको छ। जुनसुकै ठाउँमा सवारी रोकिँदा सडक दुर्घटनाको जोखिम उच्च बनेको स्थानीयको भनाइ छ। पार्किङ व्यवस्थापनको समस्यासँगै मंगलबार र शुक्रबार सडकको दायाँ बायाँ हटिया लाग्ने भएकाले अरू समस्या थपिएको छ। सडक किनारमा अव्यवस्थित रूपमा पार्किङ गरेको सवारी साधनले मानिसहरूलाई ओहोरदोहोर गर्न समेत समस्या भइरहेको छ। चितवनको नारायणी नदीमा निर्माण हुन लागेको आकर्षक पुल अर्थात् सिग्नेचर ब्रिजको सर्वेक्षण सुरु गरिएको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल, गैडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारी, सङ्घ सरकारको पुल महाशाखाको टोली, सडक विभागका प्रतिनिधि, ठेकेदार कम्पनीका प्रतिनिधि सहितको टोलीले पुल बन्ने ठाउँको निरीक्षण गरेको हो। पुल महाशाखाका उपनिर्देशक नरेशमान साकेका अनुसार सिग्नेचर ब्रिज 4 वर्षभित्र निर्माण सम्पन्न हुने गरी काम अगाडि बढाइनेछ। 420 मिटर लामो उक्त पुल निर्माण गर्न 1 अर्ब 68 करोड 76 लाख रुपियाँमा ठेक्का सम्झौता भएको छ। सिग्नेचर ब्रिज निर्माणका लागि
तुही कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको छ भने अहिले डिजाइनको काम भइरहेको कम्पनीले जनाएको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। कोशी प्रदेशका मुख्यमन्त्रीले लिएको विश्वासको मत संविधान प्रतिकूल रहेको सर्वोच्चको ठहर। कोशी प्रदेश सरकारलाई दीर्घकालीन महत्त्वको निर्णय नगर्न अन्तरिम आदेश। संसद विकास कोषको रकम खर्च नगर्न सर्वोच्चले दिएको आदेशप्रति सांसदहरूको असहमति। प्रतिनिधि सभाको बैठकमा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। सुन तस्करी प्रकरणको निष्पक्ष छानबिनमा सरकार डराएको एमाले अध्यक्ष केपी ओलीको भनाई। समातिएको सुनको तोल घट्नु शंकास्पद भएको उहाँको दावी। गौरा पर्व अन्तर्गत आज उजेली गौरा मनाइँदै गौरा पर्वलाई आगामी वर्षदेखि राष्ट्रिय पर्वको रूपमा मनाउने प्रधानमन्त्रीको घोषणा। ब्रिक्समा 6 नयाँ सदस्य थपिए। ब्रिक्सका सदस्य र शिखर सम्मेलनमा सहभागी सबै राष्ट्रले बहुध्रुवीय विश्वको सुदृढीकरणमा योगदान गर्न सक्ने भारतीय प्रधानमन्त्रीको भनाई। र महिला विश्वकप विजेता स्पेनी खेलाडीलाई दुर्व्यवहार गरेको आरोपमा स्पेनी फुटबलका अध्यक्ष विरुद्ध फिफाको अनुशासन कारबाही। स्पेनी फुटबलले पनि बोलायो आकस्मिक बैठक। सामाजिक सञ्जाललाई स्वयंसेवी अभियानमा उपयोग गरिएका सफल उदाहरण प्रशस्त छन्। यसै क्रममा विगत 8 दिनदेखि बेपत्ता हुनुभएका बिर्सने रोग डिमेन्सियाबाट पीडित प्राध्यापक डाक्टर दलबहादुर अधिकारीको खोजीमा पनि सामाजिक सञ्जालबाट समेत स्वयंसेवी अभियान सुरु गरिएको छ। यसैबीच नेपालमा करिब 30 लाख ज्येष्ठ नागरिक मध्ये 78,000मा डिमेन्सिया रहेको पाइएको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 1 पञ्चटोल आफ्नै निवासबाट साउन 32 गते निस्कनु भएका प्राध्यापक डाक्टर दलबहादुर अधिकारी 8औं दिनसम्म पनि घर नफर्केपछि अहिले खोजी कार्य भइरहेको छ। त्रिचन्द्र क्याम्पसमा लामो समय अध्यापन गरी छुट्टै पहिचान बनाउन सफल अधिकारी केही समय यता बिर्सने रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँको खोजीका लागि परिवार र शुभचिन्तकबाट सामाजिक सञ्जाललाई समेत प्रयोग गरिएको छ। सम्भवतः नेपालमा पहिलोपटक सामाजिक सञ्जालको नेटवर्क समेत प्रयोग गरी सुरु गरिएको अभियानमा गुगल फारम भरी स्वयंसेवी रूपमा सहभागी हुन आह्वान गरिएको छ। यसको लागि हाम्रो सम्पूर्ण स्थानीय बासिन्दा, हाम्रो घर गुल्मी जिल्ला हो। गुल्मी जिल्लाका लगभग समस्त दाजुभाइहरू यही काठमाडौँमै बस्नु भएको छ। विभिन्न व्यवसाय गरेर उहाँहरू आएर प्रत्येक दिन हामी सर्च गरिरहेछौँ। जहाँनिर होलिया भेट्यो, कहिले गणेशस्थान काठमाडौँको गणेशस्थानमा भेट्यो भन्छन्, कतिखेर कहाँ भन्छन्, कतिखेर कपन भन्छन्, कतिखेर तपाईँको टोखामा भन्छन् है। त्यतिखेर हामी त्यहाँ जाने, बुझ्ने, हेर्ने, प्रचार गर्ने, पम्फलेट बाँड्ने, यस्ता 10-12वटा गाडी लिएर हामी हिँड्ने, माइकिङ गर्ने, पुलिसलाई लिएर जानेदेखि लिएर सम्पूर्ण खोल्सा खाल्सीदेखि पार्टी पौवा मठ मन्दिर जताततै हामी चाहिँ गरिरहेका छौँ। पछिल्लो समय धेरै वृद्धवृद्धाहरूमा बिर्सने रोग लाग्न थालेको छ। जति उमेर बढ्दै गयो त्यति नै सम्झन सक्ने क्षमता कम हुने र बिर्सने हुने गर्छ। मुलुकभर करिब 30 लाख ज्येष्ठ नागरिक रहेको र विश्व स्वास्थ्य संगठनले गरेको अध्ययन अनुसार करिब 78,000 ज्येष्ठ नागरिक बिर्सने रोग तथा डिमेन्सिया रोगबाट पीडित रहेका छन्। तर पछिल्लो समयमा यो संख्या अझ बढ्दै गएको चिकित्सक बताउँछन्। अल्जाइमर्स रोग लगभग 70% जति चाहिँ बिर्सिने रोगहरूमध्ये, डिमेन्सियाहरूमध्ये 70% जस्तो चाहिँ अल्जाइमर्स नै हामीले देखिरहेका हुन्छौँ। त्यस्तै अर्को छ एउटा फ्रन्टोटेम्पोरल डिमेन्सिया भन्छौँ हैन। त्यसमा चाहिँ धेरै व्यवहारमा परिवर्तनहरू आउँछन्, बिहेभियरमा समस्याहरू आउँछन्। त्यस्तै गरेर हजुरको चाहिँ भास्कुलर डिमेन्सिया भन्छौँ। यदि पहिला कसैलाई चाहिँ स्ट्रोक भएको छ हैन, पक्षघात भएको छ भने त्यस्तो बिरामीलाई पनि बिर्सिने रोग देखा पर्न सक्छ। त्यसलाई हामी भास्कुलर डिमेन्सिया सामान्य बुझ्नु पर्दाखेरि। बिर्सने रोग डिमेन्सिया अर्थात् अल्जाइमरबाट पीडितको संख्या बढ्दै जाँदा घर छाडेर हिँड्ने र हराउने गरेको संख्या समेत बढ्दै गएको छ। त्यसैले यस्तो अवस्था आउन नदिनका लागि परिवारले ज्येष्ठ नागरिकको खानपिन तथा शारीरिक क्रियाकलापमा ध्यान दिनुपर्ने भनाई चिकित्सकहरूको छ। क्यामेरामा राजेश थापा मगरको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
हिमाली जिल्ला डोल्पा जोड्ने भेरी करिडोर पुनः अवरुद्ध भएको छ। त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 मा पर्ने अनारदुलामा माथिबाट खसेको पहिरोका कारण भेरी करिडोरको डोल्पा खण्ड अवरुद्ध भएको हो। पहिरोका कारण 10 दिनसम्म अवरुद्ध सड़क खुलाइएको 2 दिनमै सुखा पहिरोले पुनः अवरुद्ध भएको बताइएको छ। लगातार 2 दिन लगाएर पहिरो सफा गरे पनि सड़कको दुवैतिर तटबन्ध गर्ने बजेट नहुँदा सड़कको दायाँ भाग भेरी नदीको कटानमा परेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वका उदयमान अर्थतन्त्र भएका देशहरूको संगठन ब्रिक्समा अर्को वर्षबाट 6वटा नयाँ देशहरूले प्रवेश पाउने भएका छन्। अर्जेन्टिना, इजिप्ट, इथियोपिया, इरान, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स ब्रिक्सको नयाँ सदस्यको रूपमा प्रवेश गर्न लागेको हो। अफ्रिकाको जोहानेसबर्गमा भइरहेको ब्रिक्स सम्मेलनमा दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले नयाँ सदस्य थपिएको घोषणा गर्नुभएको हो। नयाँ सदस्यहरू जनवरी 1बाट संगठनमा आबद्ध हुनेछन्। ब्रिक्समा अहिले ब्राजिल, रूस, भारत, चीन र दक्षिण अफ्रिका सदस्य रहेका छन्। यसैबीच सम्मेलनलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ग्लोबल साउथ एक कूटनीतिक शब्द मात्र नभएर उपनिवेशवाद र रंगभेद विरुद्ध यी देशहरूको साझा इतिहासको प्रतिनिधित्व गर्ने आन्दोलन भएको बताउनुभयो। भारत पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने विश्वको पहिलो देश बनेको छ। चन्द्रयान 3 को ल्यान्डर मोड्युल चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गरेसँगै भारतले पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह दक्षिणतर्फ अवतरण गराउने पहिलो देशको रूपमा कीर्तिमान बनाएको छ। पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने विश्वको पहिलो देश बनेर 4 वर्ष अघि चन्द्रयान 2 को दुर्घटनाग्रस्त अवतरणको निराशाको अन्त्य गर्दै चन्द्रयान 3 लाई चन्द्रमाको दक्षिण ध्रुवमा अवतरण गराएर ऐतिहासिक सफलता रच्न भारत सफल भएको हो। चन्द्रमाको सतहमा सफलतापूर्वक अवतरण गर्ने अमेरिका, चीन र रुसपछि भारत चौथो देश बनेको छ। भारतीय अन्तरिक्ष एजेन्सी इसरोको बेंगलोर स्थित मुख्यालयका अधिकारीहरूले चन्द्रयान 3 मार्फत पठाइएको ल्यान्डर मोड्युल विक्रमले आफ्नो अवतरण स्थलतर्फ आफ्नो ठाडो अवतरण सुरु गरेपछि ताली बजाएर खुशी मनाएका थिए। विक्रमको चन्द्रमाको कक्षबाट अवतरणको यात्रा 150 मिटर, त्यसपछि 130 मिटर, 50 मिटर र चन्द्रमाको सतहमा पुग्नु अघि चन्द्रमा नजिक पुग्दा तह अनुसार यसको गति घट्दै गएको थियो। विक्रम ल्यान्डरले प्रज्ञान रोभरलाई लिएर चन्द्रमाको सतहमा अवतरण गरेको हो। यो भारतका लागि अन्तरिक्ष यात्राको ठूलो फड्को हो। भारत र विश्वभरका लाखौं मानिसहरूले बहुप्रतीक्षित कार्यक्रमलाई नजिकबाट नियालिरहेका छन्।
भारतले आफ्नो वैज्ञानिक पराक्रमलाई विश्व सामु देखाउँदै गर्दा परम्परागत साडी लगाएका निपुण महिला वैज्ञानिकहरूले आफ्नो सफलताको खुशी मनाएको भिडियोले पनि दर्शकको ध्यान खिचेको छ। यस चन्द्रयान 3 को टिममा कुल 54 जना महिला इन्जिनियर र वैज्ञानिकहरू सम्मिलित छन्। विद्यालय र विज्ञान केन्द्रहरू र सार्वजनिक संस्थानहरू सहित देशभर अवतरणलाई विशेष स्क्रिनिङहरू जडान गरी हेरिएको थियो। इसरोले आफ्नो वेबसाइट, यसको युट्युब च्यानल, फेसबुक र सार्वजनिक प्रसारक डीडी नेशनल टिभीमा लाइभ कार्यहरू उपलब्ध गराएको थियो। चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 को अवतरणका लागि 23 अगस्त 2023 बुधबार भारतीय समय 6:04 लाई निर्धारण गरेकोमा निर्धारित समयमा नै अवतरण भएको हो। इसरोले गत असार 29 गते दक्षिण भारतको आन्ध्र प्रदेश स्थित सतीश धावन अन्तरिक्ष केन्द्रबाट अन्तरिक्ष यान प्रक्षेपण गरेको थियो। भारतले अन्तरिक्ष यानलाई चन्द्रमाको कक्षमा सफलतापूर्वक पुर्याएको यो तेस्रो पटक हो। यद्यपि सन् 2019 मा दक्षिणी ध्रुव नजिक आफ्नो चन्द्रयान 2 अवतरण गराउने भारतको प्रयास भने असफल भएको थियो। त्यतिबेला चन्द्रयान 2 चन्द्रमाको सतहमा खसेको थियो। चन्द्रयान 3 को कुल लागत 61 अर्ब 5 करोड भारतीय रुपैयाँ रहेको बताइएको छ। चन्द्रमाको सोही सतहमा पुग्नै लाग्दा रुसको लुन 25 अन्तरिक्ष यान गत साता दुर्घटनाग्रस्त भएको थियो। यो लगभग 50 वर्ष यताको रुसको पहिलो चन्द्र मिशन थियो। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्। त्यसअघि छोटो विश्राम। अब आर्थिक समाचार। सरकारले चिनीको कृत्रिम अभाव हुन नदिन बजार अनुगमनलाई तीव्रता दिएको छ। केही व्यापारीहरूले चिनीको कृत्रिम अभाव देखाउँदै आएको सूचनाको आधारमा बजार अनुगमनलाई तीव्रता दिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। व्यापारीहरूले चाडपर्व नजिकिँदै गर्दा बजारमा कृत्रिम अभाव देखाउने गरेका कारण चिनीको अभाव हुन नदिन सरकारले बजार अनुगमनलाई तीव्रता दिएको छ। अहिले बजारमा चिनी लगायत खाद्य वस्तुको कृत्रिम अभाव देखाउने अस्वाभाविक मूल्य वृद्धि गर्ने प्रवृत्ति बढेकाले बजार अनुगमनलाई 24 घण्टा निरन्तरता दिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विभागले अहिले काठमाडौँ उपत्यकामा दैनिक 4वटा टोली अनुगमनमा खटाएको छ भने देशभरका प्रमुख शहरहरूमा पनि जिल्ला प्रशासन कार्यालयको समन्वयमा 2 देखि 3वटा टोली अनुगमनका लागि खटाउने गरेको छ। यो बेलामा हामी सचेत छौँ, किनभने यो प्रति वर्ष हामी सानै छँदादेखि अहिलेसम्म पनि प्रति वर्ष यो बेलामा मूल्य बढाउने, त्यो सर्टेज क्रिएट गर्ने विभिन्न किसिमका जुन छ नि त्यस्तो प्रति वर्ष हुने भएको हुनाले यसप्रति हामी सचेत छौँ। हामी आफ्नो टिमलाई मार्केट इन्टेलिजेन्समा लगाएर कहाँ कहाँ त्यो सूचना प्राप्त गरेर त्यसमा जुन छ नि निगरानी बढाउने काम हामी गरिराखेका छौँ। विभागका अनुसार चिनी लगायतका खाद्य वस्तुमा कालो बजारी तथा अस्वाभाविक मूल्य वृद्धि गरेको पाइएमा व्यापारीलाई 1 वर्ष कैद र 2,50,000 जरिवाना वा दुवै सजाय हुने उपभोक्ता संरक्षण ऐनमा व्यवस्था रहेको छ। यसैगरी साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले बजारमा चिनीको अभाव नभएको जनाएको छ। विगत 3 वर्ष यता साल्ट ट्रेडिङले चिनी आपूर्तिको अनुमति नपाए पनि स्थानीय बजारबाट वार्षिक 2 देखि 300 मेट्रिक टन चिनी खरिद गरी बिक्री वितरण गर्दै आएको छ। चिनीको मूल्य अलि बढी तिरेको जस्तो हामीले फिल गरेका छौँ हैन। एक त गुणस्तरमा अलिकति कमजोरी जस्तो देखिएको छ हामीले इम्पोर्ट गरी ल्याउने भन्दा चिनी भने, अर्को चाहिँ मूल्य अलि बढी तिरेको जस्तो हामीले पाएको छौँ र यो कमसेकम यस्तो चाहिँ नहोस्, अब चाडपर्वमा झनै नहोस् भन्ने हिसाबले हामीले यथाशीघ्र चिनी आपूर्तिको लागि हामीले स्वीकृति पायौँ भने हामी आयात प्रक्रिया सुरु गर्छौँ भनेर बारम्बार हामीले हाम्रो आपूर्ति मन्त्रालयमा निवेदन गरेका छौँ। अवश्य पनि यो प्रक्रियामा छ, स्वीकृत भएर आयो भने हामी चाहिँ आयात प्रक्रिया सुरु गर्छौँ।
नेपालमा वार्षिक 1,70,000 मेट्रिक टन चिनी उत्पादन हुने गरेको छ भने बजारको माग 2,75,000 मेट्रिक टन रहेको छ। बजारको मागलाई पूरा गर्न निजी क्षेत्रले वार्षिक 1,05,000 मेट्रिक टन चिनी भारत लगायतका मुलुकबाट आयात गर्ने गरेका छन्। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। खेलकुद समाचारमा क्रिकेट। भारतमा यस वर्ष हुने आइसिसी पुरुष क्रिकेट विश्वकपको वार्म अप खेल तालिका सार्वजनिक भएको छ। वार्म अप खेल विश्वकपमा सहभागी हुने 10 टिमले विश्वकपको अगाडि आधिकारिक अभ्यास खेल खेल्नेछन्। विश्वकपमा सहभागी हुने प्रत्येक देशले 50 ओभरका समान 2-2 अभ्यास खेल खेल्नेछन्। अभ्यास खेलहरू भारतका विभिन्न 3 शहरमा हुनेछन्। गुवाहाटी, हैदराबाद र तिरुवनन्तपुरममा विश्वकपका वार्म अप खेलहरू हुनेछन्। विश्वकप अघि सहभागी टोलीहरूलाई तयारीको लागि यो अन्तिम अवसर हुनेछ। वार्म अप खेलहरू 29 सेप्टेम्बरबाट 3 अक्टोबरसम्म सञ्चालन हुनेछ। हालै सम्पन्न महिला विश्वकप फुटबल प्रतियोगिताको उपाधि विजेता स्पेनकी एक खेलाडीमाथि दुर्व्यवहार गरेको आरोप लागेका स्पेनी फुटबल महासङ्घका अध्यक्ष लुइस रुबेलिसमाथि फिफाले अनुशासनको कारबाही अघि बढाएको छ। पहिलो पटक महिला विश्वकपको फाइनलमा पुगेको स्पेनले इङ्ल्यान्डलाई पराजित गर्दै उपाधि जितेको थियो। उपाधिपछि पदक लिएर फर्कने क्रममा टोलीकी एक सदस्यीय जेनी हर्मोसलाई अध्यक्ष रुबेलिसले तानेर पोडियममै चुम्बन गरेका थिए। यो विषयलाई कतिपयले जितको खुसी साटेको स्वतस्फूर्त घटना भनेर बचाउ गरे पनि धेरैले अनुचित बताएका छन्। स्पेनसहित विश्वभर नै यो विषयको निन्दा भइरहेको छ। स्वयं जेनीले पनि त्यस वखत आफूलाई असहज भएको प्रतिक्रिया दिएपछि फिफाले रुबेलिसमाथि अनुशासनको कारबाही अघि बढाएको हो। स्पेनका प्रधानमन्त्रीले समेत उक्त घटनालाई अनुचित बताउँदै अध्यक्षको राजीनामा माग्नु भएको छ। यसैबीच स्पेनिस फुटबल महासङ्घले यसै विषयमा छलफल गर्न आफ्नो आकस्मिक बैठक पनि बोलाएको छ। अब मौसम देशभर सामान्यदेखि पूर्ण बदलिरहे सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेशका मुख्यमन्त्रीले लिएको विश्वासको मत संविधान प्रतिकूल रहेको सर्वोच्चको ठहर। कोशी प्रदेश सरकारलाई दीर्घकालीन महत्वको निर्णय नगर्न अन्तरिम। संसद विकास कोषको रकम खर्च नगर्न सर्वोच्चले दिएको आदेशप्रति सांसदहरूको असहमति। प्रतिनिधि सभाको बैठकमा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण। सुन तस्करी प्रकरणको निष्पक्ष छानबिनमा सरकार डराएको एमाले अध्यक्ष ओलीको भनाई। समातिएको सुनको तौल घट्नु शंकास्पद भएको दावी। गौरा पर्व अन्तर्गत आज उज्जेली गौरा मनाइँदै गौरा पर्वलाई आगामी वर्षदेखि राष्ट्रिय पर्वको रूपमा मनाउने प्रधानमन्त्रीको घोषणा। ब्रिक्समा 6 नयाँ सदस्य थपिए। ब्रिक्स राष्ट्रहरूले बहुध्रुवीय विश्वको सुदृढीकरणमा योगदान गर्न सक्ने भारतीय प्रधानमन्त्रीको भनाई। र महिला विश्वकप विजेता स्पेनी खेलाडीलाई दुर्व्यवहार गरेको आरोपमा स्पेन फुटबलका अध्यक्ष विरुद्ध फिफाको अनुशासन कारबाही। स्पेन फुटबलले पनि बोलायो आकस्मिक बैठक। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।